जय शम्भो जय महाकाल। निधारको टीकालाई लिएर तथा नाम गरेर बेइज्जत गरेको छ, तर केही छैन। महाकालको बच्चा हुन्, अविनाशीको बच्चा हुन्, निरञ्जन निराकारको बच्चा हुन् र महाकाल स्वयं आफै हुनुहुन्छ। चिन्ता छैन। कसैले गिराएर कोही गिर्दैन। आफ्नो भावमा खेल्न नपाउनु हो भने छुट्टै कुरा, कानुन बनाएर ल्याऊ, कानुनको कागज कोरेर ल्याऊ र गरी लगाएर लैजाऊ। शब्द बोलेछ, तथा नाम गाली गरेछ, भिडियो पोस्ट गरेछ, फोटो हालेर ढुङ्गी भनेछ। ल गर, के गर्नुपर्छ गर, तिमीलाई छुट छ, केही फरक पर्दैन। अविनाशीले हेरिरहनुहुन्छ, न्याय र अन्याय हेर्ने माथि छन्। तर पनि तिमीलाई आशीर्वाद छ, यस्ता शब्द तिमीलाई आइरहोस्, तिमीमा यस्ता शब्दहरूको प्रहार भइरहोस्। मानवलाई केही फरक पर्दैन। गिराएर तिमीले गिराएर कोही गिर्नेवाला छैन, गिर्न नि सक्दैन। सनातनी हुँ म, भावमा खेल्छु म, भगवानको भावमा खेल्छु म, उसको दासी हुँ म, उसको साथमा हिँड्छु म। शान्ति नौ बाचा र बन्धनबाट यो धरतीमा आएको पनि छैन र कसैले कुनै भावले मलाई गलत सोच्ला, त्यो आफ्नो ठाउँमा छ, फरक पर्दैन। अहङ्कारले कसैलाई डुबाउँदैन, आफैलाई खरानी बनाउँछ। अर्काको रिस राग गर्दाले के हुन्छ? आफै भस्म हुन्छ। याद गर, केही फरक पर्दैन। के भन्छौ तिमीले? सबरीले के शास्त्र पढेर आएथिन् भगवानलाई, मोहनलाई पाउनलाई? र अर्को कुरा भनौँ, दास करुणाको सागर, करुणाको मूर्ति भोलेनाथ हो, थाहा छ तिमीलाई? अभी मीराले मोहनलाई पाउनलाई त्यत्तिकै आएकी थिइनन्। भावबाट, उहाँले प्रेमबाट आएथिन्। म प्रेम गर्छु मेरो भोलेनाथलाई, कृपा मलाई छ। शान्ति र नसम्झ, तिमीहरूले जे बोल्छौ आफै भोग, आफ्नो बाटो आफै भन। जय महाकाल, हर हर महादेव।